नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। युद्धमा हर कोहीको रूप राक्षसी हुन्छ भन्ने अहिले इजरायल र हमासको युद्धले साबित गरिरहेको छ। जितका लागि प्राण त्याग गर्न तयार भएका सैनिक र विद्रोहका लागि बलिदान दिन तयार भएकाहरू भिडिरहेका छन्। आकाशमा जमिन र जलबाट गोलाबारीको वर्षा भएको छ। पलपलमा मान्छे मारिएका छन्। युद्ध रोकिने त परै जाओस्, जनाक्रामक बन्ने होडबाजी चलेको छ। जितको उत्सव र मृत्युमा रुवाबासी चलेको छ। अहिले कसले कसलाई सक्ने, कसले कसलाई बोक्ने, युद्धको अन्तिम लडाई झै विश्व नै त्रसित हुने इजरायल र हमासको युद्ध भयानक बन्दैछ। इजरायल र हमासको अस्तित्वको लडाई 2 साता बितिसक्दा इजरायलमा 1400 बढीको मृत्यु भएको छ भने गाजापट्टीमा 4300 बढीले ज्यान गुमाइसकेका छन्। शनिबार रातिको इजरायलको आक्रमणमा मात्रै गाजा क्षेत्रमा 55 नागरिकले ज्यान गुमाएका छन्। पटक पटक युद्ध लडेर नहारेको इतिहासलाई दोहोर्याउने हौसलाका साथ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु आफ्नो छोरासहित युद्ध मोर्चामा खटिएका छन्। अर्कोतर्फ हारको बदला लिन हमला गरेको हमास आक्रमक बन्दै चौतर्फी विद्रोही समूहको साथमा इजरायलमाथि 4 समूहको 4 दिशाबाट एकै पटक हमला गरिरहेको छ। दिन प्रतिदिन चर्किँदै गएको यो युद्ध देखेर विश्वका कयौं राष्ट्रहरू झस्किएका छन्। संयुक्त राष्ट्र संघको अपिललाई दुवै राष्ट्रले बेवास्ता मात्र गरेका छैनन् कि युद्धको नियमलाई समेत तिलाञ्जली दिँदै एकले अर्कोलाई निमिट्टान्न पारेर जल, जमिन र हवाई मार्गको माध्यमबाट आक्रमणमा होमिएका छन्। तेस्रो विश्वयुद्ध ऊर्जाका लागि हुन्छ भने विज्ञको विश्लेषण नै फेल खाने खालको धार्मिक युद्धले कतै तेस्रो विश्वयुद्ध त निम्ताउँदैन भन्ने सम्मको आँकडा हुन थालेको छ। जात र जमिनका लागि हजारौं वर्षदेखि लडेका यी दुई समूह बीच 14 दिन बढीको हमलाबाट अनुमान गर्न सकिन्छ कि यो अन्तिम लडाईका रूपमा लडिरहेका छन्, जहाँ एकले अर्कोलाई सक्नकै निम्ति आफूसँग भएको सम्पूर्ण साहस र ऊर्जा मात्र खन्याएका छैनन् कि विश्व समुदायलाई आफ्नो अनुकूल पार्दै समर्थनदेखि हतियार र मिसाइल समेत मागिरहेका छन्। आजको एफिसी चेकमा 14औं दिनको युद्धमा कसको क्षति कति भयो, कसको पक्षमा कुन कुन राष्ट्र, आखिर यी दुई साना बीचको लडाईमा विश्वका शक्ति राष्ट्र किन विभाजित, इजरायलको सैन्य क्षमता उसलाई हौसलाएको अमेरिका, बेलायत, अर्कोतर्फ हमासको कवच बनिरहेको इरान, हमासका साथमा देखा परेका विद्रोही समूह हजबुल्लाह, यमनको विद्रोही समूह अल हुती जस्ता विद्रोही समूह इरान सक्न लागि परेका छन्। अब प्रश्न उठ्छ, इरान, इजरायल, सिरिया, यमन जस्ता मुस्लिम लडाकुसँग एक्लो इजरायल कसरी सामना गरिरहेको छ? अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री ऋषि सुनक जस्ता शक्तिशाली राष्ट्रका प्रमुख युद्ध भूमिमै पुग्नु, इरान, हमास, हजबुल्लाह जस्ता समूहको यो भिडन्तले अब सकिने तेल अभिव या गाजा? युद्धमा होमिएका यो दुईसँग कस्ता छन् हतियार, कस्ता छन् लडाकु, कसले सम्हालिरहेको छ कमान? 2 हप्ता लामो युद्धमा कसको कति क्षति भयो? हमासको आकस्मिक आक्रमणबाट क्षति बेहोरेको इजरायल जुनसुकै हालतमा अब गाजा क्षेत्रबाट हमासको समाप्ति मात्रै होइन, गाजा क्षेत्र नै कब्जा गर्ने रणनीतिका साथ होमिएको छ। अर्कोतर्फ विश्वको मानचित्रबाट इजरायलको नक्सा समाप्त पार्ने चुनौती दिएको हमास अरबी देशहरूलाई एक ढिक्का बनाउँदै इजरायललाई निमिट्टान्न पार्ने उद्देश्यका साथ लडिरहेको छ। मुस्लिम देशहरू थप आक्रमक बन्दा इरान, लेबनान, सिरिया, मिस्र, साउदी अरब, जोर्डन जस्ता अरू अरबी देशहरू इजरायललाई तहस नहस गर्न धम्की दिइरहेका छन्। अहिले के यी मुस्लिम सेनाको सामना इजरायल एक्लैले गर्न सक्छ? एक ढिक्का भएर मुस्लिम समुदाय खनिए भने इजरायलको कस्तो हालत होला? अर्कोतर्फ पटक पटकको गाजा छोड्न दिएको चेतावनीलाई हमासका मुख्य नेता इस्माइली हनियाले उल्टो इजरायलमाथि नै धावा बोलिरहेका बेला इरानका सर्वोच्च नेताले आफूहरूलाई धार्मिक गुरुले नै युद्ध लड्न आदेश दिएका कारण अब पछि हट्न नहुने तर्कका साथ अघि बढिरहेका छन्। अहिले इजरायलले दक्षिणपट्टिबाट हमासको आक्रमण, उत्तरपट्टिबाट लेबनानको एन्टी मिसाइलको सामना गरिरहेको छ भने हजबुल्लाहले प्रत्येक रात रकेट इजरायलमा प्रहार गरिरहेको छ। गाजा क्षेत्रको अस्पतालमा 500 जनाको नरसंहारको बदला लिएरै छाड्ने चुनौती इजरायललाई दिइरहेको छ।
हजबुल्लाहको 2,65,000 लडाकुको सामना गर्नुपर्ने छ भने हमासको 25,000 खतरनाक लडाकुको इजरायलले सामना गर्नुपर्ने छ। मुस्लिम सेनाहरू एक ढिक्का भएर एकैपटक हमला गरे भने इजरायल क्षणभरमै समाप्त हुने विश्लेषण हुन थालेको छ। यता विद्रोही हमासलाई रुसले समेत रकेट, ड्रोन, एन्टी मिसाइल पठाएर शक्ति प्रदान गरिरहेको छ भने इरानले सशक्त मिसाइल सहित हमासलाई हतियार उत्पादन गरी बारुद समेत पठाइरहेको छ। हजबुल्लाहले आफ्नो झण्डै 45,000 गुरिल्ला समेत इजरायलतर्फ तिर्साएको छ। अहिले इजरायलले जुनसुकै हालतमा युद्धको सामना गर्ने र पछि नहट्ने संकेत गर्दै उनका रक्षा मन्त्रीले स्थलगत आक्रमणको समेत अनुमति दिइसकेका छन्। अहिले इजरायली सेना इरान, लेबनान, सिरिया, साउदी अरब, जोर्डन मिस युद्धको तयारीमा लागिरहेको छ। विश्वका 57 मुस्लिम देशहरूलाई हमासले एक ढिक्का बनाउन खोजिरहँदा अमेरिकाको बलमा फुटाउन सफल भएको इजरायल 22 मुस्लिम देशहरूको भने सामना गर्नुपर्ने बाध्यतामा छ। अझै पनि धेरै मुस्लिम राष्ट्रहरू हमासको पक्ष नलिएका कारण इजरायललाई केही राहत भने मिलेको छ। आकस्मिक हमलाको सामना खेपेको इजरायल केही दिनको शोकपछि शोकलाई शक्तिमा बदल्दै अहिले हमास र गाजालाई आफ्नो अन्तिम उद्देश्य बनाई निमिट्यान्न पार्न लागि परेको छ। झण्डै 1,73,000 सेनालाई युद्धमा हुमाएका इजरायलका प्रधानमन्त्री, रक्षा मन्त्री जस्ता अग्र मोर्चाका राजनैतिक नेतृत्व नै ज्यानको प्रवाह नगरी हमास विरुद्ध युद्धमा होमिएका छन् र सेनालाई उच्च मनोबल दिइरहेका छन्। गाजाको अस्पतालमा 500 जनाको नरसंहार हमलाको दोष हमासलाई लगाएको इजरायलले हमासका केही कमान्डरहरू नै मार्न सफल भएको बताएको छ। एन्टी ट्याङ्क गाइडिङ मिसाइलका प्रमुख मोहम्मद अब्दुल्लाह इजरायली मिसाइलमा मारिए। 14 अक्टोबरमै हमासका 2 हवाई कमान्डर समेत मारेको इजरायलको दाबी छ। इजरायलको इन्टरनल डिफेन्स फोर्स IDF का अनुसार हमासका टप कमान्डर बिलाल अल कद्राहा मारिएको दाबी छ। त्यसैगरी 17 अक्टोबरमा अल कादिबी एयरफोर्स हाई कमान्डका मुराद अल मुराद जस्ता कमान्डरहरू समेत मारेको इजरायली IDF को दाबी छ। हमासको 362 किलोमिटरमा फैलिएको गाजामा यति बेला इजरायलका सेना स्थलगत र हवाई आक्रमण मात्र गरिरहेका छैनन् कि घर घर र सुरुङ पसिरहेका छन्। हमासले बनाएको गाजाको 500 मिटर लामो सुरुङमा आक्रमण गर्ने मिसाइलको समेत तयारी इजरायलले गरेको छ भने सुरुङ मार्गमा लड्न उसले छुट्टै फोर्स निर्माण गरेको छ। सुरुङ तहस नहस पार्ने बङ्करदेखि सिमेन्टको लेदो सुरुङमा हाल्नेदेखि गाजाको समुद्रको फोहोर पानी समेत सुरुङमा पठाउने तयारीमा इजरायल लागेको छ। 90 किलोमिटर भन्दा बढी सुरुङ मार्ग ध्वस्त गरेको IDF को दाबी छ। उसले दैनिक 30 भन्दा बढी हमासको पोस्टहरू ध्वस्त पारेको दाबी गरेको छ। यसरी दुई राष्ट्र सक्ने र सकिनेको भिडन्तमा अरू राष्ट्रहरू पनि थपिएका छन्। मुस्लिम राष्ट्रसंघ मध्ये इरानसँग मात्रै 5,75,000 सेना रहेका छन्, जुन इजरायलको तुलनामा कैयौं गुणा धेरै हो। तर इजरायल पटक पटक युद्धमा अमेरिकालाई समेत सहयोग गरेको उसको सेनाको वीरता र युद्धको कौशलतालाई कम आँकडा गर्न भने मिल्दैन। पटक पटक युद्ध लडेका यी दुई राष्ट्रको मुद्दा भने सधैँ धर्म र भूमि नै हो। एकले अर्कालाई आफू धर्म पुत्र हो र यो भूमि आफ्नो हो भनेर भिड्दा राष्ट्रसंघले समेत छिनोफानो गर्न खोज्दा पनि असफल भइरहेको छ। आखिर 2000 भन्दा बढी वर्षदेखिकै एकले अर्कालाई शत्रु ठान्ने यी दुई बीचको तथ्य र विश्लेषण कस्तो छ त? अक्टोबर 7 मा पालेस्टाइनी विद्रोही समूह हमासले एकाएक इजरायलमाथि 5,000 रकेट प्रहार गरेर युद्धको बिगोल फुकेपछि सदियौंदेखिको हमास इजरायलको दुश्मनी भयानक युद्धमा पुगेको छ। बर्बरतापूर्वक रक्तपात मचिएको अहिलेको युद्धको अन्तर्य के हो भन्ने सर्वत्र चासो छ। संयुक्तको ज्यान गएको यो युद्ध मत्थरभन्दा थप चर्किने देखिएपछि विश्वव्यापी रूपमा चिन्ता बढाएको छ। पटक पटक इजरायलसँग युद्ध लडेर हारेको हमास यो पटक वारपार दफा गर्ने रणनीति सहित मुठ भेडमा छ। हमासलाई रूस, इरान र अरबी राष्ट्रहरूले इजरायलसँग भिड्न सहयोग गरिरहेका छन्। यद्यपि हमासले युद्धमा ललकारेपछि इजरायलले पनि प्रतिरक्षात्मक आक्रमण सुरु गरेको छ। प्रतिरक्षाको नाममा इजरायल थप आक्रमक भएपछि युद्ध झनै चर्किएर भयानक मोडमा पुगेको छ। इजरायलका सामु कमजोर मानिने हमास जान युद्ध नहारेको शक्तिशाली इजरायलसँग किन भिड्दैछ त? इजरायल र हमास युद्धको अन्तर्य बुझ्न निकै अगाडि फर्किनुपर्छ। यी दुई बीचको युद्ध नयाँ भने होइन। उनीहरू बीच सन् 1993 यता बारम्बार युद्ध हुँदै आएको छ। शताब्दी पुरानो कारणले इजरायल र पालेस्टाइनको सशस्त्र समूह बीच बारम्बार युद्ध चल्छ। पुरानो तुसका कारण बेला बेलामा बल्झिरहने युद्धका कारण दुवैले जनधनको क्षति बेहोरेका छन्। इजरायल र हमास बीचको द्वन्द्वको जड जमिन हो। इजरायलसँग शत्रुता रहेको हमास पालेस्टाइनको इस्लामिक चरणपन्थी संगठन हो। हमासको एउटै लक्ष्य पालेस्टाइन क्षेत्रबाट इजरायललाई हटाउनु हो।
गाजा पट्टीबाट सञ्चालित हमासले इजरायललाई देशको रूपमा मान्यता दिँदैन र यो सम्पूर्ण क्षेत्रमा इस्लामिक राज्य स्थापना गर्न चाहन्छ। गाजा पट्टीमा शक्ति सञ्चित गरेर बसेको हमासलाई इजरायल, संयुक्त राज्य अमेरिका र युरोपेली संघ लगायत धेरै देशहरूले आतंकवादी संगठन मानेका छन्। हमासले गाजा पट्टीमा 20 लाख पालेस्टाइनीहरूलाई शासन गर्छ। इजरायल, अमेरिका र बेलायत लगायतका देशले हमासलाई मान्यता दिन अस्वीकार गरेका छन्। उनीहरूले सन् 1997 मा उक्त संस्थालाई आतंकवादी संगठन घोषणा गरेका थिए, जबकि हमासले पनि इजरायललाई एक देश मान्दैन। हमास मुख्यतया पालेस्टाइन क्षेत्रबाट इजरायल हटाउन लडिरहेको छ। सन् 1988 मा हमासले इजरायल र यहुदीहरूका सम्बन्धमा जारी गरेको बडापत्रमा यहुदी समुदाय र इजरायललाई पूर्ण रूपमा नष्ट गरेर मात्रै हमासको मृत्यु हुने उल्लेख गरिएको थियो। 20औं शताब्दीको प्रारम्भमा पालेस्टाइनमा यहुदी मातृभूमिको लागि सियोनिस्ट आन्दोलनको प्रयासमा यस युद्धको बीजारोपण भएको थियो, जुन 1 शताब्दी भन्दा बढी समयदेखि चलिरहेको छ। मध्यपूर्वको यो क्षेत्रमा ओटोमान साम्राज्य थियो। पहिलो विश्वयुद्धमा ओटोमान साम्राज्यको हार भएपछि बेलायतले पालेस्टाइनलाई नियन्त्रणमा लिएको थियो। त्यस समयमा इजरायल थिएन। दोस्रो विश्वयुद्धपछि यहुदीहरूका लागि छुट्टै देशको माग उठेको थियो। 14 जुन 1948 मा पालेस्टाइनबाट बेलायती सत्ता समाप्त भएपछि इजरायल देश बनेको थियो। यस अवधिमा संयुक्त राष्ट्रसङ्घले यहुदीहरूलाई मध्यपूर्वमा इस्लाम, इसाई र यहुदीहरूको पवित्र स्थान जेरुसलमलाई स्थान दियो। अरबीहरूले उक्त भूमिलाई आफ्नो दाबी गर्दै आएका छन्, तर यहुदीहरूले पनि आफ्नो पुर्ख्यौली थाप्थलो भन्दै दाबी छाडेनन्। यहुदीहरूको लागि त्यो स्थान पुर्ख्यौली थियो, तर अरबीहरूले पनि त्यस भूमिमा आफ्नो दाबी छोडेका थिएनन्। सन् 1920 देखि 1950 को बीचमा त्यहाँ यहुदीहरू आउने क्रम बढ्यो। दोस्रो विश्वयुद्धको नरसंहारपछि युरोपमा उत्पीडनमा परेका यहुदीहरू मातृभूमि खोज्दै त्यहाँ पुगे। सन् 1947 मा संयुक्त राष्ट्र संघमा पालेस्टाइनलाई यहुदी र अरबी राज्य बनाएर 2 भागमा विभाजन गर्ने र जेरुसलमलाई यहुदी र अरबी राज्यमा नराखी छुट्टै अन्तर्राष्ट्रिय शहर बनाउने प्रस्तावमा मतदान भयो। यो प्रस्तावको समर्थनमा यहुदी नेताहरू थिए, तर अरबी पक्ष यसको विपक्षमा उभियो। प्रस्तावको विपक्षमा रहेका अरबी समूहले सन् 1948 6 मार्चमा यहुदी लडाकु विरुद्ध हमला गरे। यो नै अरबी र यहुदी बीच द्वन्द्वको पहिलो सुरुवात थियो। सन् 1948 मा बेलायतीहरूले समस्या समाधान गर्न नसकेपछि यहुदीहरूले इजरायल राज्य बनाउने घोषणा गरे। पालेस्टाइनहरूले त्यसको प्रतिरोध गरे। यसको विरोधमा छिमेकी राष्ट्रहरूबाट समेत पालेस्टाइनको हमलामा सहयोग भयो। हमला सुरु भएपछि हजारौं पालेस्टाइनहरू आफ्नो भूमि छोडेर भागे। यो अवस्था सन् 1948 मा इजरायलको स्वतन्त्रता घोषणासँगै चरम सीमामा पुग्यो, जसले अरब इजरायल युद्धको नेतृत्व गर्यो। युद्धपछि अनगन्ती पालेस्टाइनीहरू विस्थापित भए। त्यसपछि 2 देशबीच बेला बेलामा द्वन्द्व जारी रह्यो। यसको सबैभन्दा ठूलो उदाहरण 2014 मा गाजा युद्धमा देखियो, जसमा 2000 भन्दा बढी पालेस्टाइनी र 70 इजरायलीहरूले ज्यान गुमाएका थिए। उक्त इजरायल पालेस्टाइन युद्धको सबैभन्दा ठूलो थियो। युद्ध 50 दिनसम्म चलेको थियो। पालेस्टाइनले पूर्वी जेरुसलम पालेस्टाइनको भविष्यको राजधानी रहेको दाबी गर्छ। जेरुसलमलाई अमेरिकाले मात्रै इजरायलको राजधानीका रूपमा मान्छ। यही जेरुसलमको जमिनका लागि इजरायल र हमास बीच पटक पटक युद्ध छिडिँदै आएको छ। हमासले आफ्नो अस्तित्व मानेर जमिन खोज्न दावा बोल्दा शक्तिशाली इजरायलले युद्ध मार्फत भगाउने गरेको छ। इजरायलको हेपाइमा परेको हमास यो पटक निर्णायक युद्धमा छ, जसलाई इरान, रुस सहित अन्य अरबी देशहरूले समर्थन गरेका छन्। इजरायलको पक्षमा अमेरिका उभिएको छ। युद्धका पारखी विश्वका शक्ति राष्ट्रहरू एक अर्काको समर्थनमा रहेकाले तत्काल यो टरेर जाने साँड देखिँदैन। धेरैले यसलाई तेस्रो विश्व युद्धको संकेतका रूपमा विश्लेषण गरेका छन्। यदि त्यस्तो अवस्था आएमा यो विश्वको लागि घातक साबित हुनेछ। 14 दिनको लगातारको युद्धपछि संयुक्त राष्ट्र संघको पटक पटकको पहलमा जम्मा 20 ट्रक सामान इजिप्टको नाका हुँदै गाजा क्षेत्रमा पुगे पनि 5 भन्दा बढी अस्पताल नै ध्वस्त भइसकेको खानेपानी र विद्युतको समेत समस्या भोगिरहेको गाजामा घाइतेको उपचार समेत गर्न नसकेको दर्दनाक दृश्यले मानवतामाथि नै प्रश्न उठाइरहेको छ। एकातर्फ इजरायलको साथमा अमेरिका र बेलायत युद्धमा मोर्चामै उभिरहेका छन् भने उसलाई अन्तिम अवस्थामा नेटो राष्ट्र फ्रान्स, इटली, जर्मन जस्ता देशहरूले युद्ध लड्न हौसाइरहेका छन् भने अर्कोतर्फ हमासलाई रुस, चीन, नर्थ कोरिया जस्ता देशहरूको ढाडस मिलिरहेको छ।
रातभर आकाशमा रकेट र हवाईको दोहोरो भिडन्त, स्थलगत सेनाको फायरिङ र दर्जनौं रकेटहरू युद्ध भूमिमा खनेको यो दृश्यले कतै विश्वलाई नै मानवीय र आर्थिक सङ्कटमा त धकेल्दै छैन। विश्वमा छाएको शान्ति नै धर्मराउने यो युद्धले अहिले धेरैमा विश्वयुद्धको त्रास छाएको छ। बेलैमा हमास र इजरायल सचेत नभए ठूलो क्षति हुने पक्का छ। हवस् त आजका लागि एबिसी चेक यति नै। मेनुका बिदा हुन्छु। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।